माया हजुर मामा म यति हो बुढो भयो पाको भयो होइन हजुर मामा अनि जे भए पनि तपाईँहरूको अब जस्तो भए पनि तपाईँहरू यो हुर्किने भयो फुर्किने भयो यो फुल चाहिँ फुल्नुहोस् होइन हुन्छ मामा अँ फुल्नुहोस् होइन यसलाई म एकदम सिङ्गार प्रकट एकदम सिङ्गार छु हजुर यहाँदेखि म चाहिँ अरू केही गर्न सक्दिनँ अनि हेर्नुहोस् है हजुर त्यहाँदेखि म यता यो हजुर यता यो जडीबुटी हो हजुर हजुर के को जडीबुटी मामा जेमा पनि जडीबुटी हजुर जेमा पनि जडीबुटी हजुर यो चाहिँ मामा यो चाहिँ एक नम्बर यसलाई पाखान भेट भन्छ है हजुर हजुर यो पाखान भेट पत्ता अलिक महिना भयो होला है यो पाखान भेट पाखान भन्छ है हजुर मामा यता आउनु हुन्छ मामा कता मामा मैले होइन हजुर खेती गर्नु खोजेको होइन जडीबुटीको लागि हजुर अनि यता पनि हेर्नुहोस् कता चाहिँ मामा यता यता यसरी नै मैले होइन हजुर हजुर यो यो पनि सबै पाकान भेट हजुर यो यो पाकान भेट हजुर सब पाकान भेट हजुर यो पाकान भेट हो है हजुर मामा अझै पनि म कोसिसमा छु यो अलिकति खेती गर्नु त अब सकेन होइन हजुर मामा बिस्तार बिस्तारमा अब खेती पनि हुनसक्छ है त्यसरी हो भन्छ है अनि यो अम्लिसो यो अम्लिसो यो अम्लिसो यो गुराँस हो क्या मामा घरको छेउमा एउटा लाली गुराँस फुलाउनै पर्छ है हजुर त्यसरी थियो अब खै तपाईँहरू के गर्नु हुँदैछ मलाई थाहा भएन अनि यो उत्तिसको बिरुवा किनभने यो बोट बिरुवा चाहिन्छ अक्सिजन चाहिन्छ हजुर अक्सिजन चाहिन्छ भाँगा यति नै होला अनि फेरि एउटा कुरा बाँकी नै यो भनेको हेर्नुहोस् यो धनियाँ धनियाँ तपाईँहरू सधैँ भयो बारेकै हुने धनिया हो अनि यहाँ आउनु हुन्छ मामा यहाँ आउनुहोस् अनि तपाईँलाई म देखाउँछु कि हजुर मामा कता अनि यो पनि पाखानै पो भयो यो सबै पाखान भयो है पाखान बेट पाखान बेट भयो पाखान भयो अनि यो एउटा के कुरो यो यी घरको शिरमा एउटा तितेपाती अनिवार्य हुनुपर्छ यो तितेपाती हुनुपर्छ अनि यो धाराको शिरमा यो पाकान बेट पनि पर्ने रहेछ औषधि हो नि अनि त्यहाँदेखि यो अम्लिसी अनि अरू बाटोघाटोमा चाहिँ यस्तो दियोस् न पाहाडको ठाउँ यस्तै छ तर पनि यस्तो हिँड्दा अखट हिँड्दा पनि यसो राम्रो स्वागत गरे जस्तो भयो नि होला हजुर है हजुर अनि अनि यस्तै हो अरू त अब त्यति नै है हुन्छ मामा